शरणार्थीमाथि भ्रष्टाचार हेरे नवस अख्तियार शरणार्थी भक्सौ हामीसँग गोविन्द केसी पनि हुनुहुन्छ गोविन्द केसी कृपया आफ्नो कुरा राख्नको लागि आमन्त्रण गर्न चाहे अब के अरे लोकतन्त्र भनौँ प्रजातन्त्र भनौँ आफ्नो पनि 30-35 वर्ष खास गरेर आज यो भद्रकालीमा यो नागरिक आन्दोलनलाई चाहिँ एउटा चाहिँ ऐक्यबद्धता जनाउनको लागि म पनि यहाँ उपस्थित छु. विशेष गरेर अहिले त सरकारले चाहिँ जुन प्रधानमन्त्रीले गृहमन्त्रीज्यूले र नेपाल प्रहरीले खेल्नुभएको भूमिकालाई म हृदयदेखि नै धन्यवाद दिन्छु र उहाँहरूलाई के भन्न चाहन्छु भने हामी नागरिक हामी देशवासी सम्पूर्ण नेपाली जनता तपाईँको साथमा छौँ. तपाईँ अगाडि बढ्नुहोस्, एउटा भ्रष्टाचारीलाई तपाईँसँग मात्र ल्याउनुहोस्, हामी तपाईँको साथमा छौँ. तपाईँ खुट्टा नगुमाउनुहोस्, तपाईँ अगाडि बढ्नुहोस् भन्न चाहन्छु. र अर्को कुरा यो नक्कली भुटानी शरणार्थीको केसमा चाहिँ जुन चाहिँ दुईवटा कुरा आएको छ. एउटा चाहिँ कस्तो छ भने यो चाहिँ जुन कृत्य कागज बनाएर जुन नक्कली शरणार्थी बनाएर लगेका छन् त्यसको लागि पनि एउटा चाहिँ कृत्य जालसाजी यो अभियोग महाभियोग लाग्दो रहेछ एउटा. त्यो अर्को चाहिँ कानुनी रूपले चाहिँ कस्तो हुँदो रहेछ यो भ्रष्टाचार पनि यो केसबाट चाहिँ यस्ता किसिमका केसबाट चाहिँ विभिन्न भ्रष्टाचार गरेर चाहिँ त्यस किसिमको सम्पत्ति आर्जन गरेकोमा चाहिँ यो भ्रष्टाचारको विषय भएको हुनाले भ्रष्टाचार अभियोग पनि लाग्ने रहेछ. सो यो दुई किसिमको त्यतातिरबाट पनि हेर्नुपर्छ जस्तो लाग्छ. राज्यको ऋतु भइसकेको छ.